दर्शकवृन्द, अपाङ्गता भएका व्यक्तिहरू सामान्य अवस्थामा पनि अतिरिक्त चुनौतीहरूसँग लडिरहेका हुन्छन्। कोरोनाको जोखिम र सन्तासका बीच अपाङ्गता अधिकारको मुद्दा र प्रश्न चाहिँ कहाँ पुग्यो त? यिनै सवालहरूमा केन्द्रित हुँदै हामीले सिबिएमका राष्ट्रिय निर्देशक सुरज सिग्देलसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद सञ्जीवजी। अब झन्डै 6 महिनादेखिबाट कोरोनाका कारणले गर्दाखेरि भनौँ न मुलुकका तमाम क्षेत्रहरू चाहिँ अस्तव्यस्त छ र विभिन्न गैर सरकारी संस्थाहरूले पनि आफ्नो क्षेत्रबाट आफ्नो फोकस एरियामा आफ्ना क्रियाकलापहरू सञ्चालन गरिराखेको स्थिति छ। यति बेला सिबिएम चाहिँ के गर्दैछ? यसका रेगुलर कार्यक्रमहरू कति प्रभावित भए? प्राथमिकताहरू कतातिर गए? अलिकति सिबिएमको गतिविधिहरू बताइदिनुहोस् न सबैभन्दा फर्स्टमा। सिबिएमले विगत लगभग 4 दशकदेखि नेपालमा काम गरिरहेको छ र हाम्रो उद्देश्य चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्ने र त्यो गर्ने क्रममा उहाँहरूको स्वास्थ्य, शिक्षा, रोजगारी मा चाहिँ समाहित गराउने नै हाम्रो काम रहेको छ। वास्तवमा चुनौती त थियो, छ पनि, अहिले पनि चुनौती छ। किनभने जसले काम गर्दैछ ऊ आफू पनि सुरक्षित हुनुपर्ने, उसको आफ्नो परिवारलाई पनि सुरक्षित राख्नुपर्ने र फेरि काम गर्न जाँदाखेरि चाहिँ अरूलाई चाहिँ यसले चाहिँ अब इन्फेक्सन नहोस् हैन भनेर हेर्नु पनि पर्ने। तर त्यति गर्दाखेरि पनि हामीले के चाहिँ हाम्रो साझेदार संस्थाहरू हामी 11 वटा नेपालका गैर सरकारी संस्थाहरूसँग हामी काम गर्छौँ। हाम्रो 11 जना पार्टनर संस्थाहरू हुनुहुन्छ। उहाँहरू मार्फत चाहिँ हामीले के पत्ता लगायौँ भन्दाखेरि जति पनि अपाङ्गता भएका व्यक्तिहरूसँग हामी काम गर्छौँ त्यो मध्ये कतिलाई चाहिँ जुन यो बेसिक निड्स भन्छ, यो दैनिक उपभोग्य चिज पनि आवश्यकता छ। जस्तो खानको लागि अब रोजगारी गुम्यो अथवा चाहिँ उहाँहरूले काम गर्न पाउनु भएको छैन भनिसकेपछि हामीले त्यो पत्ता लगायौँ र बेसिक निड एसेसमेन्ट गरिसकेपछि चाहिँ हामीले यो 4 महिनामा 4700 परिवार है 4700 परिवारलाई चाहिँ हामीले खाद्यान्नहरू सपोर्ट गर्यौँ। अब त्यो कसरी गर्यौँ भन्दा 2 वटा मोडल युज गर्यौँ। एउटा चाहिँ हामीले के मोडल गर्यौँ भन्दाखेरि हाम्रो जुन नियमित कार्यक्रम थियो त्यो कार्यक्रममा जुन कुरा हामीले अब गर्न सकेनौँ, किन 4 महिना हामी बन्द हुने अवस्था देखिसकेपछि त्यसबाट हामीले चाहिँ हाम्रो पैसालाई बचाएर त्यसलाई चाहिँ हामीले यो सेवामा यो अहिलेको चाहिँ आवश्यकतालाई चाहिँ पूर्ति गर्ने गर्यौँ भने सँगसँगै हामीले हाम्रो सिबिएमको इन्टरनेसनल अफिसलाई चाहिँ हामीले डिमान्ड गर्यौँ कि अब यहाँ अवस्था त गाह्रो छ, सबैलाई गाह्रो हुँदाखेरि अपाङ्गता भएका व्यक्तिहरू झन् मर्कामा परेका छन्, त्यसकारण हामीले सपोर्ट गर्नुपर्छ भनेपछि हामीले एउटा नयाँ प्रोजेक्ट पनि स्टार्ट गर्यौँ। लगभग 800 जनाको लागि चाहिँ 800 परिवारको लागि पुग्ने गरेर चाहिँ हामीले एउटा सपोर्ट गर्दैछौँ र त्यसै गर्दाखेरि लगभग 5000 परिवारलाई चाहिँ हामीले सपोर्ट गर्न भएका छौँ। अब त्यो सपोर्ट कम्प्लिट होइन। अब त्यो चाहिँ के हो भन्दाखेरि अहिले उहाँहरूले जुन आफ्नो रोजगारी अथवा आफ्नो चाहिँ लाइभलीहुड गुमाउनु भएको छ त्यसलाई चाहिँ केही समय उहाँहरूलाई चाहिँ थेर्नको लागि मात्रै हो है। र यो पनि हामीले कसरी काम गर्यौँ भन्दाखेरि सरकारसँग सबै संस्थाहरूले आफ्नो लोकल गभर्मेन्ट अब त्यहाँ गाउँपालिका अथवा नगरपालिका उहाँहरूसँग मिलेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पत्ता लगाउने र उहाँहरूलाई उहाँहरू घरमा गएर अथवा कुनै ठाउँमा चाहिँ कुनै एउटा निश्चित स्थानमा बोलाएर र त्यसमा पनि अब यो कोभिड नसरोस् भन्नको लागि चाहिँ सबै उपायहरू अपनाएर काम गर्यौँ। अनि अर्को पनि एउटा इन्ट्रेस्टिङ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूको अलिकति आवश्यकताहरू हुन्छ। जस्तो विशेष किसिमको अपाङ्गता भएका व्यक्तिहरूलाई एसटिडी डिभाइस चाहिन सक्ने हुन्छ, कहिलेकाहीँ चाहिँ अलिक मेडिकल केही आवश्यकताहरू हुन्छन्। त्यो पाटोमा पनि हामीले चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने गर्यौँ। हाम्रो साझेदार संस्थाहरूले चाहिँ यो मानसिक स्वास्थ्य सम्बन्धी काउन्सिलिङ, यो परामर्शको कामहरू पनि हामीले गर्यौँ र अब घर पुगेर जुन पहिलाको जस्तो फेस टु फेस काउन्सिलिङ गर्न सक्ने अवस्था त रहेन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई चाहिँ टेली काउन्सिलिङको चाहिँ व्यवस्था गरेर सबैजनालाई चाहिँ काउन्सिलिङ दिने कामहरू चाहिँ गर्यौँ र यो पनि हामीले लगभग 1500 भन्दा बढी यस्ता खालका व्यक्तिहरूले चाहिँ काउन्सिलिङ सेवा पाउनु भएको छ। र लास्ट म जोड्न चाहन्छु, यो काउन्सिलिङ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यस्तो अवस्थामा हामी जो घरमा बस्छौँ त्यो व्यक्तिहरूलाई पनि मानसिक समस्याहरू उत्पन्न हुन सक्ने र जो चाहिँ फ्रन्ट लाइनमा काम गरेको छ, झन् चाहिँ जो कोभिडको रेस्पोन्समा काम गरेको छ उहाँहरूलाई पनि त्यो देखिन सक्ने हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले एउटा मोड्युल नै डेभलप गरेर अब हाम्रो साझेदार संस्थाहरूले विभिन्न जिल्लामा के गर्यौँ भन्दाखेरि यो ग्रुप थेरापी, जस्तो सेक्युरिटी पर्सनलहरूलाई पनि ग्रुप थेरापीमा साइकोसोसियल थेरापी दिने, त्यस्तै गरेर स्वास्थ्य कर्मीहरूलाई साइकोसोसियल थेरापी दिने, यो कामहरू पनि हामीले गरिरहेका छौँ र यो अझै निरन्तर छ। हामी त्यो काम गरिरहेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सवाल
त्यसै पनि कता न कता छायामा परेको जस्तो, अलिकति मेन स्ट्रिममा ल्याउन नसकिएको जस्तो स्थिति थियो। तर अहिलेको सन्दर्भले गर्दाखेरि त त्यो विषयलाई अझै धेरै पर धकेलेको जस्तो देखिन्छ। कसरी यसलाई फेरि मेन स्ट्रिमाइज गर्न सकिन्छ, कसरी मूलधारमा बहसमा ल्याउन सकिन्छ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सवाललाई भन्ने विषयमा चाहिँ अहिलेको अवस्थामा सरकारवालाहरूका बिचमा कुनै त्यस्तो सरसल्लाह अथवा योजना केही हुन सकेको छ? अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूको संस्था स्वयंलाई नै हामीले चाहिँ यो कुरालाई अगाडि बढाउनको लागि चाहिँ अगाडि ल्याउनु पर्ने हुन्छ। उहाँहरूलाई नै हामीले प्रोत्साहित गर्नुपर्ने हुन्छ र अवसर दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ सिपिएम हामी लागि परेका छौँ र हाम्रो पहिलो प्राथमिकता नै के हुन्छ भने जसको सवाल उसैको नेतृत्वमा हामी काम गर्छौँ। त्यस कारणले अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले जहिले पनि उहाँहरूको आफ्नो सवाललाई ल्याउनको लागि हामी प्रोत्साहन गर्छौँ। हाम्रो कार्यक्रमहरू पनि त्यसरी डिजाइन गरेका हुन्छौँ। कुनै पनि यो ह्युमेनिटेरियन क्राइसिस आउँदाखेरि चाहिँ देशको सरकार र युएन र अरू हामी जस्ता साझेदार संस्थाहरू मिलेर चाहिँ क्लस्टर सिस्टम हुन्छ। हरेक क्लस्टर विभिन्न किसिमको क्लस्टरहरू हुन्छन्। ती क्लस्टरले चाहिँ कुनैले चाहिँ प्रोटेक्सनमा काम गर्छ, कुनैले एजुकेसनमा काम गर्छ, कुनैले स्वास्थ्यमा काम गर्छ, विभिन्न किसिमको कामहरू हुन्छन्। त्यो ठाउँमा पनि हामीले चाहिँ के इन्स्योर गरेका छौँ भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सवालहरू चाहिँ सुनिश्चित होस् है भन्ने कुरामा चाहिँ हामीले निरन्तर लबी गरिरहेका छौँ। त्यस कारण तपाईँले देख्न सक्नुहुन्छ यो वर्ष वास्तवमा तपाईँले टिभीको प्रोग्रामहरू अथवा यो देख्नुभयो भने धेरै ठाउँमा चाहिँ यो साइन ल्याङ्ग्वेज इन्टरप्रिटेसन, यो दोभाषीले चाहिँ साइन ल्याङ्ग्वेज देख्नुहुन्छ नि, यो एउटा उदाहरण हो। यो कम्प्लिट पूर्ण त छैन, तर यो वर्षदेखि हामीले हेर्दै जाने भने धेरै ठाउँमा चाहिँ त्यो आएको छ। त्यसले के गर्यो त भन्दाखेरि एटलिस्ट जो चाहिँ सुनाइ सम्बन्धी अपाङ्गता भएका साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ साइन ल्याङ्ग्वेज मार्फत चाहिँ न्युज अथवा कुनै पनि इन्फर्मेसन दिन सक्ने चाहिँ बन्न पाइएको छ। त्यो कम्प्लिट छैन तर सुरुवात भएको छ। त्यस्तै गरेर हामीले क्वारेन्टाइन सेन्टरहरूलाई चाहिँ एक्सेसिबल हुनुपर्छ भनेर चाहिँ त्यसमा चाहिँ लबी गरेका छौँ। त्यो पाटो गइरहेको छ। अपाङ्गता भएका व्यक्तिहरू चाहिँ सामान्य अवस्थामा पनि अलिकति जोखिममा रहेको समूह हो, उहाँहरूको अवस्था अलिकति संवेदनशील हुने गर्दछ। तत्काल के गर्न सकिन्छ त यदि उहाँहरू त्यस्तो खालको कुनै पनि संवेदनशील अवस्थाबाट गुज्रिराख्नु भएको छ, कुनै खालको चुनौतीहरू फेस गरिराख्नु भएको छ भनेदेखि उहाँहरूले कस्तो एक्सन लिन सक्नुहुन्छ, कहाँ गएर सम्पर्क गर्ने, कसरी अधिकार माग्ने र कसरी सुरक्षित हुने यति बेला अपाङ्गता भएका व्यक्तिहरूले सेवा लिन खोज्नुभयो भनेदेखि? यसमा चाहिँ दुई तिनवटा पाटोहरू हामीले हेर्नुपर्छ। एउटा चाहिँ कम्प्लेन मेकानिजमको कुराहरू हेर्नुपर्ने हुन्छ र अब हाम्रो सरकारले चाहिँ के निश्चित गरेको छ भने हरेक व्यक्तिको चाहिँ आफ्नो मानव अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ, गर्न पाउनुपर्छ भन्ने खालको कुराहरू छ र त्यसलाई चाहिँ कम्प्लेन मेकानिजमको रूपमा चाहिँ जस्तो अब हाम्रो मानव अधिकार आयोगको कुराहरू छ र मानव अधिकार आयोगको पनि अब क्षेत्रीय कार्यालयहरू छन्, ती मार्फत पनि हामीले चाहिँ आफ्नो कम्प्लेनहरू चाहिँ बढाउन सक्छौँ। एउटा पाटो त्यो भयो। प्रहरीको चाहिँ महिला सेलबाट पनि लिन सकिन्छ। त्यस्तै गरेर अरू यो प्रोटेक्सन यो चाहिँ महिला अधिकारमा काम गर्ने संस्थाहरू मार्फत पनि उहाँहरूले आफ्नो चाहिँ कुरा राख्ने त कम्प्लेन मेकानिजममा जान सक्नुहुन्छ। र अर्को पाटो म जोड्न चाहन्छु, यतिखेर घरमा बसेको कारणले अथवा विभिन्न कारणले भनौँ न, अब कोभिडको विभिन्न कारणले गर्दाखेरि मानिसहरूमा चाहिँ यो मानसिक समस्या आइरहेको छ र त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ विभिन्न समस्याहरूले चाहिँ झेलिरहेको छ र केही केही कुरा चाहिँ कोही कोही चाहिँ अब तपाईँले देख्नु पनि छ, समाचारहरू सुनेका पनि छौँ, आत्महत्याको केस पनि बढिरहेको छ। त्यस कारणले गर्दा अब कसरी त्यसलाई रोक्ने त? अहिले त अब घर घरमा गएर चाहिँ काउन्सिलिङ गर्न सक्ने अथवा औषधि गर्न सक्ने सम्भावना त नहुन सक्छ र जुन रेगुलर मेडिकेसनको सर्भिस पनि अहिले त गाह्रो छ किनभने कोभिडले गर्दा। त्यस कारणले चाहिँ सिपिएम र हाम्रो साझेदार संस्थाहरू हामी सबै मिलेर र अहिले चाहिँ हामीले टियु टिचिङ हस्पिटल महाराजगञ्जको जुन त्रिभुवन विश्वविद्यालयको चाहिँ शिक्षण अस्पताल छ उहाँहरूसँग मिलेर चाहिँ हामीले एउटा हेल्पलाइन, यो सुसाइड प्रिभेन्सन हेल्पलाइन भनेर चाहिँ हामी सुरुवात गरेका छौँ। आजै यो सुरुवात भयो। यो चाहिँ सेप्टेम्बर 10 जुन चाहिँ सुसाइड प्रिभेन्सन डे हो अन्तर्राष्ट्रिय, यही दिनमा हामीले चाहिँ आजदेखि सुरुवात गरेका छौँ। यसले के सेवा गर्छ त भन्दाखेरि अब जसलाई चाहिँ त्यो मानसिक स्वास्थ्यले अलिकति दुःख दिइरहेको छ अथवा चाहिँ सुसाइड कतल थट आउने गर्छ, उहाँहरूले चाहिँ त्यो हेल्पलाइनमा फोन गर्न सक्नुहुन्छ र त्यो चाहिँ फेरि के हो भने पैसा नलाग्ने नम्बर हो र त्यो नम्बरमा फोन गरिसकेपछि चाहिँ तपाईँले त्यसमा काउन्सिलिङ पाउनुहुन्छ, जसले गर्दा चाहिँ तपाईँको मानसिक स्वास्थ्यमा सुधार गर्ने र यदि चाहिँ तपाईँ चाहिँ सुसाइडल अथवा चाहिँ भनौँ न आत्महत्याको सोच बनाउनु भएको छ भने त्यसलाई चाहिँ निरुत्साहित गर्ने काम चाहिँ
गर्नको लागि पनि हामीले काम गरिरहेका छौँ। अन्तिममा सुरज सर, अब अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षणको दायित्व त फेरि अन्तर्गत राज्यको हो, त्यसपछि समाजको पनि हो। उहाँहरूले आफूलाई सुरक्षित बनाउनको लागि गर्ने पहल, कम्प्लेन, प्रोसेसको कुरा एक ठाउँमा छ, तर समाज अलिकति रेस्पोन्सिबल भइदिने हो भनेदेखि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको यावत समस्याहरू आफै कम हुन्थ्यो जस्तो लाग्छ। यति बेला समाजको भूमिका चाहिँ के हुन्छ, कस्तो भूमिकाको अपेक्षा गर्न सकिन्छ, खास गरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको रक्षाका लागि? वास्तवमा हामीले यो अपाङ्गताको कुरै गर्दाखेरि चाहिँ यो दुईवटा पाटो हेर्छौँ कि एउटा चाहिँ तपाईँको शरीर अथवा मानसिक रूपमा चाहिँ हुने क्षतिको कुरा हो, जुन चाहिँ क्षति भयो। अपाङ्गता चाहिँ कहाँ सिर्जना हुन्छ भने जब समाज तपाईँको चाहिँ तपाईँलाई त्यो कारणले गर्दा केही काम गर्न दिँदैन अथवा एउटा सोच राख्छ भने चाहिँ त्यहाँनिर बल्ल अपाङ्गता सिर्जना हुन्छ, नत्र भने चाहिँ अपाङ्गता सिर्जना नै हुँदैन। त्यस कारणले समाजको रोल त अपाङ्ग बनाउने नबनाउने अथवा अपाङ्गता भएको व्यक्ति भन्न पर्ने नपर्ने भन्ने कुरादेखि सुरु हुन्छ। भनेको मतलब के हो भने यति इम्पोर्टेन्ट छ कि समाजले चाह्यो भने कुनै व्यक्तिले अपाङ्गताको महसुसै नहुने सम्मको काम चाहिँ गराउन सक्छ। हस् सर, समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद, यहाँलाई पनि धन्यवाद।